स्पॉन्सर्ड बाय मेरु देश मेरु जगदम्बा सीमेंट मेगा बैंक नेपाल लिमिटेड। एक्युरेसी ब्यालेन्स एन्ड क्रिएटिभिलिटी यो हो एबिसी न्युज र म अर्जुन गहा। कार्यक्रम हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र अपरेसन गर्छौँ। सदा केन्द्रबाट अपरेसन हुने बिग न्युज आज फिल्डबाट गर्दैछौँ। दर्शकबिन, हामी यति बेला स्याङ्जाको पुतली बजार नगरपालिका वडा नम्बर 7 बरजाडामा छौँ। विगत धेरै वर्षदेखि यस गाउँमा खानेपानीको समस्या रहँदै आएको छ। विशेष गरी खानेपानी समस्या भइरहँदा स्थानीयमा दैनिकी गुजार्न निकै हम्मे हम्मे हुँदै आएको छ। त्यसो त खानेपानी समस्याको समाधान गर्न भने स्थानीय र सम्बन्धित निकायले प्रयास नगरेका भने पक्कै होइनन्। दर्शकबिन, यति बेला केही सवाल बाहिर आएपछि गण्डकी प्रदेशको खानेपानी मन्त्रालयको ध्यान खिचिएको छ र यति बेला खानेपानी मन्त्री स्वयं स्थलगत अवलोकनको लागि यस गाउँमा आइपुग्नु भएको छ। र आजको बिग न्युजमा हामी स्थानीय स्तरको समस्या र सम्बन्धित निकाय गण्डकी प्रदेशको खानेपानी मन्त्रालयले त्यसको समस्या समाधानको लागि के गर्दैछ, आजको बिग न्युजमा हामी यसै सेरोफेरोमा रहेर अपरेसन गर्नेछौँ। दर्शकबिन, तपाईँ बिग न्युजमा हुनुहुन्छ। आजको बिग न्युजमा हामीले स्याङ्जाको पुतली बजार नगरपालिका वडा नम्बर 7 बरडाँडामा रहेको सिङ्गो खानेपानीको समस्याको विषयमा निरन्तर अपरेसन गरिरहेका छौँ। विशेष गरी स्थानीयले खेप्नु परेको खानेपानीको सवालमा खेप्नु परेको समस्याको विषयलाई विशेष चर्चा गर्नेछौँ र यही विषयमा कुराकानी गर्नको लागि हामीसँग बरडाँडाका अग्रज समाजसेवी पदम थापा हुनुहुन्छ। यहाँले बिग न्युजमा स्वागत छ सर। हस्, धन्यवाद, नमस्कार। मेरो नाम पदम बहादुर थापा, पुतली बजार वडा नम्बर 7 बरडाँडा टोल। यहाँ अहिलेको इस्यु भनेकै खानेपानीको समस्या हो, ठिक। यसको पहिलेदेखि यो समस्या थियो, अब यसको समाधानको पहलहरू पनि भइरहेछन् होला, के भइरहेछ अहिलेको गतिविधि? हजुर, यहाँ खानेपानीको समस्या त धेरै पहिलादेखि हो। हामीले थाहा पाउनुभन्दा अगावै यहाँ चाहिँ पानी बोकेर खाने चलन थिए। अहिले चाहिँ हल्का केही 6-7 महिना यसो मूल पानीबाट ल्याएर खाने व्यवस्थासम्म भएको छ। तर यहाँको जनताले अझै पनि फागुन चैत वैशाख जेठ लगभग 4 महिना पानी खोजेर बोकेर खानुपर्ने अवस्था छ। अहिले पनि? हजुर, अहिले पनि त्यस्तै छ। कहिलेदेखिको समस्या उठाएको यो? यो त धेरै पहिलादेखिकै हो। अब लगभग अब हामीले थाहा पाउँदा पनि यस्तै थियो र अहिले पनि केही मात्रा मात्रै फरक हो, नत्र पनि अहिले पनि 4 महिना खोजेरै पानी खानुपर्ने स्थिति छ। अहिले त गाउँ गाउँमा सिंहदरबार आइसक्यो भन्छन् र स्थानीय सरकार पनि छ हामीसँग, गण्डकी प्रदेश सरकार छ, सङ्घीय सरकार छ, अहिले त तपाईँको आफ्नै यो वडाको वडाध्यक्ष जनप्रतिनिधि पनि हुनुहुन्छ। त्यस्तो केही पहल भएका छैनन् खानेपानीको लागि? होइन, त्यस्तो पहल भएकै छैन भन्न त अलि मिल्दैन। केही पहल त भएकै हो र उहाँ हामीहरूको यो जनप्रतिनिधिहरू नियुक्ति भएर आए, त्यसपछि हामीलाई छोटा सानो सानो योजनाहरू त नपरेको होइन, परेको हो। तर त्यो समस्या, त्यो योजनाले पनि हामी सबै यो जनताहरूलाई समेट्न अलि सकेन। त्यसो हुँदाखेरि समस्या अहिलेसम्म पनि टरेको चाहिँ छैन। ठिकै, कति घरधुरी छ यो बरडाँडा यो आसपासमा भनौँ न, यो खानेपानीको समस्या झेलिरहेको घरधुरी कति छ? ट्याक्कै यही टोलको नाम लिनुपर्दा त यहाँ लगभग 80-82 घर छ। र यस्तै खानेपानीको समस्या भएको त हाम्रो पुतली बजार 7 त अरू पनि छन्, धेरै घरहरू छ, तर हाम्रो यो बरडाँडा टोलमध्येमा 82 घर धुरीहरू छन्। आज मात्रै प्रदेशको खानेपानी मन्त्री आउनु भएको छ, कतिको उत्साहित हुनुहुन्छ, कतिको सकारात्मक हुनुहुन्छ तपाईँहरू? किनभने योभन्दा अगाडि पनि निवर्तमान मुख्यमन्त्रीले आश्वासन दिनुभएको थियो, भाषण मात्र सीमित भयो भन्ने एक खालको तपाईँहरूमा गुनासो पनि थियो। आज फेरि अर्को मन्त्री, खानेपानी मन्त्री, जसले खानेपानीकै समस्याको समाधान गर्न भनेरै स्थलगत अवलोकनको लागि आउनु भएको छ, कतिको पोजिटिभ हुनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ? होइन, यसमा त हामीलाई खुसी त एकदमै लागेछ। अब पहिला पनि हामीलाई यसरी मुख्यमन्त्रीबाट केही एक घर एक धारा भन्ने जस्तो आश्वासन त पाएकै हो। पाउँदा पाउँदै पनि अब त्यो बेलामा के मेसो मिलेन र हामीलाई चाहिँ त्यसको सदुपयोग र त्यसको हामीले भोग गर्न पाइएन।
र अहिले हाम्रो जलस्रोत मन्त्री जी यहाँ आउनुभयो र एउटा मन्त्री जस्तो पदमा भएको व्यक्ति यहाँ आएर उहाँले अब केही हामीले सक्दो सहयोग र अब खानेपानीको लागि हामीले के गर्नुपर्छ गर्छौँ भन्ने आश्वासन दिँदाखेरि हामी यहाँको जनता त अहिलेको लागि त हर्षितै छौँ तर बाँकी कुरो त अब भविष्यले नै भन्ने हो अब यसमा कहाँसम्म सक्सेस हुन्छ अब त्यसमा त अब हामीले केही भन्न सक्ने स्थिति छैन र उहाँहरूमाथि हामी आशावादी चाहिँ छौँ जस्तो कि उहाँले भनिरहँदा विगतमा पनि तपाईँले ठुलो धोका भयो अहिले धोका हुन्छ भन्ने काहीँ पनि सोच्नु भएको छैन काहीँ कतै होइन त्यो त किनभने त्यही सरकार थियो पहिला पनि त्यही नेतृत्व पङ्क्ति नै हो हजुर अब त्यो ठ्याक्कै भइहाल्छ भनेर पूर्ण विश्वास त अब हामीलाई अझै पनि लागेको छैन लाग्दैन पनि किन भन्दा हामीले पहिला पनि अब यस्तो आश्वासनहरू त पाएकै हौँ तर अहिले उहाँ जलस्रोत मन्त्रीले एउटा मेसो को साथमा निकालेर जस्तै अब डिपिआर गर्दै यसरी लान्छ भन्दाखेरि अब केही हुने हो कि भन्ने अलिकति आशामा चाहिँ अलि बढी चाहिँ जागरुक भएको छ उहाँले किनभने 100 नभइकन 200% ग्यारेन्टी दिनुभएको छ कि बर डाँडावासीलाई मैले पानी खुवाउँछु भन्नुभएको छ यो अर्थमा पनि आशा गर्ने बाटो छ हामीमा हजुर त्यही हो मैले यो गाउँ आइरहँदा यो खानेपानी बाहेकको अरू जुन विकासको पूर्वाधारको क्षेत्र मानिन्छ सडक शिक्षा स्वास्थ्य त्यति पहुँच देखिएन नि यसको लागि पनि कुनै समन्वयकारी कुनै पहल भएको छैन स्थानीय तहबाट त पहल भएकै हो अब पहिला त हामी यहाँ अब यतिको हिँड्न सक्ने स्थितिमै थिएनौँ अहिले अब हामीले कमसेकम अर्काको भाडाको गाडी रिजर्भ गरेर भए पनि यतिको अब चार पाङ्रेमा यसो बजारबाट यहाँसम्म आउन सक्ने सुविधा त भएको छ यसमा पहिलाको लेखिल त धेरै नै प्रगति भन्नुपर्छ अब हामीहरूको यहाँ पहिला त अब धेरै जग्गा यो भौगोलिक हिसाब नमिलेको कारणले गर्दा अब कतिपय ठाउँमा पहराहरू पऱ्यो भनेर अब बाटोघाटोहरू बिग्रिएको अवस्था अनि मान्छे कुनै डेलिभरी हुन पऱ्यो भने डोकमा बोकेर लानुपर्ने त्यस्तो स्थिति थियो तर अहिले त त्यो स्थिति त छैन अहिले कमसेकम आफ्नो व्यक्तिगत पैसा तिरेर भए पनि कमसेकम जीपहरू बोलाएर फोर विल भएका जीपहरू बोलाएर कमसेकम त्यति बिरामी लैजान सक्ने स्थितिमा त हामी पुगेका छौँ अन्त्यमा के भन्नुहुन्छ समग्र यो विषयमा केन्द्रित रहेर सब प्रदेश सरकार केन्द्रीय सरकार स्थानीय तहलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा हाम्रो भनाइ त के छ भन्दा जहाँसम्म लाग्छ अब हाम्रो स्थानीय तह प्रदेश सरकार अनि केन्द्र सरकार जहाँ जुन जति पहुँचमा छन् सम्पूर्ण जन महानुभावहरूले हामीलाई केही मद्दत गरिदिनु भयो भनेदेखि हामी यस भेगका जनताहरू उहाँहरूको उपकारबाट लाभान्वित हुने थियौँ र त्यसको लागि पहल अवश्य पनि गरिदिनु हुनेछ भन्ने हामी आशावादी छौँ त्यसो त यहाँ फेरि यो पुतली बजार नगरपालिका भन्यो नगरपालिकाले त्यस्तो के पहल गरेन होइन नगरपालिकाले पनि पहल गरेन भन्ने ठाउँ त छैन यो चाहिँ हाम्रो भर्खरै 73 सालदेखि गाउँपालिका वडा कार्यालय हुँदै अब हामी अहिले भर्खरै नगरपालिकामा परिणत भएको छौँ अब एउटा यो सरकारको नीतिअनुसार पनि अब हामी यो पहाडी भेगहरूलाई पनि नगरपालिकामा समावेश गर्नुपर्ने कारणले गर्दाखेरि अब हामी पहिला जस्तै गाविस भन्थे अहिले पहिलाको एउटा गाविस बराबर अहिले एउटा वडा भएर हामी चाहिँ पुतली बजार नगरपालिका अन्तर्गत मिसिएका छौँ यसरी मिसिँदाखेरि हामीलाई अप्ठ्यारो त छ अब हामीलाई नगरपालिकाभित्र समावेश गरिसकेपछि अब सबै चिजको नगरपालिकाको नियमले हामीलाई पनि छुन्छ ती अब जस्तो सबै थोक उपभोग भएको ठाउँको नीति रीतिरिवाजहरू हाम्रो यो गाउँभेगमा लगाउँदाखेरि हामीलाई अप्ठ्यारो त अवश्य पनि हो अब हामीले तिरै तिर्न पहिलाभन्दा धेरै पर्छ अब यो बजारमा जस्तै घर घडेरीको हिसाब हुन्छ भने हाम्रो यहाँ पाखारेखामा एउटा रोपनी हल भन्ने जस्तो हुन्छ त्यसको हिसाबले चाहिँ हामी अब सरकारलाई अब नगरपालिका भएअनुसारबाट तिरोभिरो तिर्न पनि धेरै परेको छ त्यो जनता मर्का त परेकै हो अब तर त्यति हुँदा हुँदै पनि नगरपालिकाको नियमअनुसार त हामी छिर्नै पऱ्यो त्यो नगरपालिका जुन त्यसको एउटा मापदण्ड हुन्छ सबै कुराको विकासको पुग्नुपर्ने पिचबाट हुनुपर्ने त्यो छैन यहाँ त्यो अर्थमा पनि हामी यसलाई पुतली बजार नगरपालिकाको कर्णाली प्रदेश हो भन्न सकिन्छ
हजुर अब अहिले भर्खरै अब यहाँ केही बाटोहरूको लागि पनि वडा कार्यालयसम्म पिच गर्ने भनेर अब ठेक्का टेन्डरमा दिएको भन्ने हामीले सुन्छौँ दिएको पनि हो तर पनि त्यहाँ अब राम्रो तरिकाले काम भइराखेको छैन अब बाटोघाटोहरू आउनु पर्ने हो अब आउनमा ढिलाइ छ त्यसको अब हामी हाम्रो चाहना चाहिँ छिटो छिटो यहाँ पनि बाटो पिच भइदिए हुन्थ्यो नगरपालिका भनेर हामीलाई पनि गर्व देखाउन सकेदेखि राम्रो हुन्थ्यो भन्ने हामीलाई लागेको छ आजको बिग न्युजमा हामीले स्याङ्जा जिल्लाको पुतली बजार नगरपालिका वडा नम्बर 7 बरडाँडावासीले खेप्नु परेको खानेपानीको समस्याको विषयमा अपरेसन गरिरहेका छौँ मेरो नाम झलकबहादुर केसी हो पुतली बजार नगरपालिका वडा नम्बर 7 बस्नी चनौटी बरडाँडा बस्नी खर्तिगाम बस्नी मेरो नाम हो हामीलाई अहिले पानीको समस्या के कस्तो छ यो गाउँमा यो गाउँमा पानीको एकदम समस्या छ हेर्नु पानी लिन जाँदाखेरि मान्छे लडेर खुट्टु भाँचिएर अहिले 3 महिना भयो हस्पिटलमा छ को हुनुहुन्छ उहाँ मेरो श्रीमती लीला केसी उसको नाम त्यस्तो त्यस्तो भइरहेको छ यो सुविस्ता चाहिँ नभओस् अब गाउँमा चाहिँ सुक्खा भओस् पानी आओस् भन्ने धारणा चाहिँ जस्तो कि मन्त्री आउनु भएको छ अब त पानी नै आउँछ भन्नुभएको छ पानी आउला के लाग्छ तपाईँलाई आउँछ खोइ पानी आउन त अब भनेर जानुभएको छ आउने हो कि होइन पानी आइदिए झन् यस्तो मलाई जस्तो आपात अभुर जनतालाई नभरोस् भन्ने भावना त्यही हो मेरो अरू केही कति बजेतिर बिहानै जानुपर्छ यहाँ पानी लिन भन्ने सुनेको थिएँ मैले पानी त बाबु यहाँ त कस्तो भनेदेखि मौका पऱ्यो भनेदेखि आजभोलि यसो भर्न पाइन्छ भोलि फाउन लासी चाहिँ कुरा कुरो गरेर खाने जुन पहिला गयो उसैले भर्ने ल्याउने खाने त्यस्तो ठाउँ छ पानीको समस्या त्यहाँसम्म छ हामीहरू कति समय लाग्छ तपाईँहरू त्यो खाने पानी लिन जान 1 घन्टा लाग्छ जाँदा आउँदा 1 घन्टा आउने जानेमा 1 घन्टा जान्छ त्यति जान्छ धेरै त के भनौँ त्यति जान्छ के अरे त्यो समयमा पनि यो गाउँलेलाई सबैले पर्याप्त हुन्छ खाने पानी हुँदैन हाम्रो 2-4 घरको त्यहाँ छ हाम्रो जाने अब गाउँ पातलो छ वारिपारि तलमाथि छ ऊ अब सबै जम्मा भएर त्यहीँ खाने हो कोहीले राणा उताडा खान्छ हामी खाने जाने त्यहाँ चाहिँ हामी 20-25 घर छौँ त्यो लिन पुग्दैन यो समस्या झेल्नु भएको चाहिँ कति वर्ष भयो यो झेलेको अब धेरै नै भयो यो चाहिँ हामीले जानेदेखि त पञ्चायतकालदेखि त खेलेको हामी त्यहाँदेखिको अब चाहिँ हामी अहिले 60-65 वर्ष भइसकियो यति गरेर खाइएछ त्यहाँबाट हाम्रो के थियो हाम्रो चाहिँ यहाँ बराखोल भन्नेमा चाहिँ पानीको मुहान थियो सानो त्यो मुहानबाट चाहिँ हामीले चाहिँ ल्याइए थियो लगभग 3,000 मिटर पाइपको आधा इन्च पाइपमा ल्याएर यसो 6-7 घर निर्वाह गरिए थियो त्यही पनि अहिले डडेलले खाइयो पाइप हेर्नुहोस् डडेलले खाँदाखेरि त्यही पानी चाहिँ नपाएको भर्न जाँदा लडेर खुट्टो भाँचिएर यस्तो हालत भएको हाम्रो गाउँमा त्यही भएको छ निकै खर्च भयो भन्ने गाउँलेहरूले पनि भन्नुभएको थियो अब खर्च भन्ने कुरो त काटिएका थियो 3 महिना भइसक्यो कहिले पोखरा कहिले स्याङ्जा त्यस्तै भइरहेछ अहिले त गाउँ गाउँमा सिंहदरबार भित्रिएको भन्छन् स्थानीय सरकार छ हाम्रो आवाज बिहीनहरूको आवाज बोल्ने जनप्रतिनिधिहरू छन् त्यस्तो पहलहरू केही पनि भएन केही पनि भएन पाइप डडेलाले खायो पानी खान पाइएन भन्दाखेरि पनि त्यो 3,000 मिटर पाइप पनि हामीले उब्लाउँदा भएन त्यसो भएर बोकेर खाँदा यस्तो हालत भएको अहिले यही हो समस्या निकै एकदम समस्या सरकारलाई के भन्नुहुन्छ सरकारलाई के भन्ने हो सरकार चाहिँ आइपुग्न सकिन्न प्रतिनिधिले चाहिँ अब आधा इन्च पाइपको 3,000 मिटर डोरो ल्याइदिन्न अब कसलाई के भन्ने अब आफू जान सकिन्न आफूले जानिन्न यस्तै छ अब आमा तपाईँको शुभ नाम भनिदिनु न मेरो चन्द्रकला राणा हो स्याङ्जा जिल्ला पुटली बजार नम्बर ठुलादी गाविस पाखागाम कति वर्षको हुनुभयो आमा म 70 वर्ष पुग्यो अहिले यहाँ त खाने पानीको एकदमै दुःख छ भन्ने सुनिन्छ नि खाने पानी एकदम दुःख छ कुण्ड खोला बाह्र बरा खोला उहाँ धारा खोला पुग्नुपर्छ बाबु पानी धेरै दुःख छ हामी बुढी म 70 वर्ष पुगेको बुढीले लट्ठी टेकेर पानी बोक्नुपर्छ कुप्रो परेको बुढी उहाँ कताटा गएर आउनुपर्छ पानी लिएर बिहान भने 2 खेप पनि हिँड्नु नसक्नु त आउँदैन बाबु अझै त्यसो दिनमा कति गाग्री ल्याउनुहुन्छ आमा दिनमा 3 खेप गाडी 3 खेप खुरखुर बोक्यो भने 3 खेप आउँछ अझै पनि बोक्नुहुन्छ बोक्न सक्दैन त्यहाँ भन्दा त म अरूतिर टर्ने बोक्ला पनि म सक्दिनँ 3 खेप पनि म मुस्किल पर्छ कति समय लाग्छ आमा त्यो खोलामा जान पानी लिन लाग्छ 2-3 घन्टा लाग्छ अनि नुहाइधुवाईको लागि के गर्नुहुन्छ नि नुहाइ नुहाइ म त 1 महिना 1 फेरा नुहाउनु भ्याउँदिनँ म पानी नभएर
त्यही पानीको साह्रै दुःख छ बाबु हामीलाई साह्रै नै दुःख छ। 3 बजे त हामी त खोलामा तारा पानी कुर्नु पर्थ्यो। अझै त अलिअलि हुन्छ पानी, जब चैत बैशाख आउँछ सबै सुकेर कुराको कम लाइन्छ खोलामा, कम लाइन्छ। ओ के भन्नुहुन्छ, आज मन्त्री पनि पानी लिएर आइदिन्छु भन्नुभयो, साँच्चै ल्याउनु होला त मन्त्रीले पानी तपाईँको गाउँमा? खै ल्याइदिन्छु भन्नुभएको छ कि खै ल्याइदिन्छु कि ल्याइदिने के चाहिँ हाम्रो, हामी त डोजरामा हो, ल्याइदियो हामी खुसी हुन्छौँ कि बाबु, नल्याइदियो त्यत्तिकै हो, हामी त मरि भ्याइन्छ के छ कि पानी हामीलाई अलि झट्टी आएर त पानी खान पाइन्थ्यो कि नहान पाइन्थ्यो कि भन्नु आश लाग्यो। अनि के गरे आइन भने त फेरि हामी मर्ने मरिहाल्छ, अब त हामी देख्ने देखि सपना देखिला। बिहान अब कहिले 5 बजे उठिन्छ अनि आगो सल्काउनु पऱ्यो, धन्ना सन्ना हारेर आइन्छ, कहिले 6 बजे आइन्छ, कहिले अलिखेर अब 7-8 बजे नै आइन्छ। पानी अहिले छ के अरे, जतिखेर आयो नि पाम्छ पँधेरामा। अब भोलि चैत वैशाखमा पानी सुक्नै सुक्नै खोज्छ, सानो सानो आउँछ अनि पालो लाएर नम्बर लाएर कुर्ने हो। अब 1 घन्टा 1/2 घन्टा कतिखेर गाउरी भरिन्छ। पानीको त धेरै समस्या पऱ्यो नि त हामीलाई, अब यसरी सधैँ भरि बोकेर खाने हो, अब कहिलेकाहीँ धारा बिग्रियो, कुवामै टङ्कियै पानी छैन भन्नु पनि छैन हामीलाई, एउटा घरा धारो भयो उहाँको टङ्किया आएन भन्नु परेन, अब हामीले बाह्रै काले यसरी बोकेर खाने हो। अब हाम्रो बाजे बजाईले यसरी बोकेरै खानुभयो रहेछ, अहिले छ हामीलाई यस्तै छ, अब केटाकेटीलाई झन् उयो छाल पछि पानी लिन आउनुभयो रहेछ बाख्रा लिएर आएपछि, अनि अब एकखेप पानी लिएर आउँछु अनि आएर चिया पकाएर खाउँला भनेर आउनुभयो रहेछ के अरे। अनि त्यो डोकाभरि भाँडा गाउरीहरू रहेछन् अनि यसरी अघितिर एउटा खुट्टो गएछ, एउटा खुट्टाले आफैले अठाएर त्यहाँबाट यसरी यो यो हड्डीमा भाँचिए रहेछ क्या। अहिले कति 1 महिना भयो है, बढी भइसक्यो, पानी बोक्न आउँदाखेरि लडेर मरिन्छ उस्तै पर्ने होइन, उतै खुट्टे भाँचिन्छ हातले भाँचिन्छ, भइसक्यो त नि अब 1-1.5 महिनै भयो त। अब पानीको लागि त सरकारले त हामीलाई घर घरै हामीलाई दिए त राम्रो हुन्थ्यो नि, घर घरै ल्याइदिने अनि हामीलाई कति सुविधा हुन्थ्यो। यसरी अब कोही बेला सन्चै भएर बोकेर कोही बेला बिसन्चै भएर लैएर खाइन सकिन्न पानीको लागि, हामी दुख बिमारी हुँदा कसले लैदिने हामीलाई पानी, पानी घरैदेखि भएदेखि कति सजिलो, अलि आउनै पर्थेन हामीलाई। दर्शकबिन तपाईँ बिग न्युजमा हुनुहुन्छ, आजको बिग न्युजमा हामीले स्याङ्जाको पुतली बजार नगरपालिका वडा नम्बर 7 बरडाँडाका स्थानीयले भोग्नु परेको खाने पानीको समस्याको विषयमा निरन्तर अपडेट दिइरहेका छौँ, अपरेसन गरिरहेका छौँ। विशेष गरी स्थानीय जनप्रतिनिधिको रूपमा यहाँ वडा नम्बर 7 वडा अध्यक्ष विश्वेश्वर प्रसाद रेग्मीले यो विषयमा के पहल गर्दै आउनु भएको थियो र अबको बाँकी कदमहरू के हुनेछन्? हाम्रो वडामा खानेपानीको अवस्था यो जहाँ चाहिँ डाइरेक्ट मूलबाट खानापानी खुवाउन सकिन्छ त्यहाँ चाहिँ लगभग धारामा चाहिँ खानेपानी प्रत्येक घरमा चाहिँ खुवाइएकै छ। ल केही हाम्रो चाहिँ लगभग 820 घरधुरीमा लगभग 300-400 घरधुरी जति हाम्रो चाहिँ अलिकति डाँडा डाँडामा घर भएको हुनाले लिफ्टिङबाट खानापानी खुवाउने हुनाले त्यो लिफ्टिङबाट खाने जहाँ चाहिँ खानेपानी खुवाउने हो लिफ्टिङबाट खुवाउने ठाउँमा हाम्रो चाहिँ लगभग त्यो 3-4 महिनालाई समस्या अवस्था छ। साबिक वडा भनौँ, अहिले त अहिले तपाईँको वडा त ठुलो भइसक्यो, बरडाँडामा पनि उस्तै समस्या रहेछ, तपाईँ आफै स्थलगत अवलोकनको लागि आउनुभएको छ, हजुर, बाहेक अन्य कुनै गाउँ छ त्यस्तो? हाम्रो यो बरडाँडा भयो, मोहरियाको झाँक्रीडाँडा, त्यसपछि भारकोट र बाजपुरको यो चारवटा गाउँमा चाहिँ लिफ्टिङबाट खाने पानी खुवाउनुपर्ने अवस्था छ। किन तपाईँ जिम्मेवार पदमा हुँदा तपाईँले पहल गर्नु भएन कि के? मैले पहल गरेको यो खानेपानीको लागि चाहिँ मैले गण्डकी प्रदेशमा चाहिँ फाइल पेस गरेको छु यो लिफ्टिङको लागि, अन्य चाहिँ यो सामान्य खानेपानी यहाँबाट चाहिँ मुनबाट खानेपानी त हामीले प्रत्येक चाहिँ गाउँमा चाहिँ लगेकै छौँ, तर चाहिँ अब वृहत खानेपानी योजनाको लागि हामीले ठुलो योजना चाहिँ ठुलो धनराशि चाहिने भएको हुनाले हामीले चाहिँ नि अब फाइल त पेस गरेका थियौँ, त्यो हुन सकेन अहिलेसम्म, पहल त गरेकै हो, अब तर अहिले चाहिँ हामीले मन्त्रीजीलाई पाएका छौँ, सायद अब हुन्छ कि भन्ने हामीलाई आशा लागेको छ। योभन्दा अगाडि पनि विभिन्न वडाहरूमा थियो नि 1 घर 1 धारा, त्यो अभियानले तपाईँहरूलाई छोएन?
हाम्रो चाहिँ यहाँ चाहिँ पुतली बजारमा लगभग दुईटा यो 6 नम्बर र 14 के रे 13 नम्बरमा र 14 मा पनि लगभग चाहिँ सबैमा त पुगेको छैन तर चाहिँ हामीले 7 नम्बरमा चाहिँ एक गरेक धाराको लागि हामीले पहल गरेको तर समाधान हुन सकेको अवस्था थिएन अनि ठकै गण्डकी प्रदेशकै खानेपानी मन्त्रीकै नेतृत्वमा आफै पनि तपाई आउनु भएको छ के अब यहाँका स्थानीयले साच्चै खानेपानी पाउलान अब हामी आशावादी छौँ किन भन्दाखेरिमा चाहिँ नि अब मन्त्रीजी यहाँ आएर बोल्नु भएको छ सकभर त मलाई के आशा लागेको छ भने यो चाहिँ एउटै गाउँलाई भन्दा यो चाहिँ सबै गाउँलाई चाहिँ नि कमसेकम पुतली बजार साथलाई गरेक धाराको अवधारणा अनुसार योजना गरिदिनु भयो भने यहाँको जनता धेरै खुसी हुनुहुन्थ्यो भन्ने मलाई लागेको छ तपाईँ पनि जिम्मेवार पदमै हुँदा तपाईँको पहल चाहिँ के हुन्छ गण्डकी प्रदेश सरकारले योजना ल्याउला त्यो बाहेकको तपाईँ वडाको अध्यक्ष भएको हैसियतले चाहिँ पहल के हुन्छ हजुर म यो यसको लागि चाहिँ नि मैले मूलको व्यवस्थापन गर्ने यहाँको जनताहरूलाई चाहिँ मोटिभेसन गरेर चाहिँ यहाँ चाहिँ काममा चाहिँ सघाउने र चाहिँ यहाँ सहजीकरण गर्ने काम म गरेँ हामीबाट हुन्छ जस्तै कुनै कुनै ठाउँ यस्तो पनि हुन्छ कि त्यो मूलमै पनि तपाईँको विवाद सिर्जना हुन्छ यहाँको स्थिति कस्तो छ आफै अवलोकनको लागि मैले जहाँसम्म लाग्छ मूलको अवस्थामा चाहिँ मैले हामीले समाधान गरेर चाहिँ पानी खुवाउँछौँ जस्तो लाग्छ मूललाई चाहिँ जहाँसम्म लाग्छ त्यस्तो विवाद हुन्न होला जस्तो लाग्छ भए पनि हामी समाधान गर्छौँ भन्ने मलाई लागेको छ दर्शकबिन तपाईँ बिग न्युजमा हुनुहुन्छ आजको बिग न्युजमा हामीले स्याङ्जाको पुतली बजार नगरपालिका वडा नम्बर 7 बरदाँडामा यति बेला रहिरहेको खानेपानीको समस्याको विषयमा अपरेसन गरिरहेका छौँ यही विषयमा गण्डकी प्रदेश सरकारले कुन दृष्टिकोणले हेरिरहेको छ यहाँको समस्यालाई यही विषयमा कुराकानी गर्न हामीसँग गण्डकी प्रदेशका ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्री हरिशरण आचार्य हुनुहुन्छ मन्त्रीज्यू बिग न्युजमा स्वागत छ हस् धन्यवाद तपाईँ अहिले बरदाँडा नै हुनुहुन्छ यहाँको स्थलगत अवलोकनको लागि अबको पहल चाहिँ के हुन्छ अलि अगाडि यहाँको बारेमा जानकारी लियौँ विशेष गरी मिडियाकै साथीहरू मार्फत हामीले जानकारी पायौँ र जानकारी पाइसकेपछि तत्काल म आउने कुरा भइराखेको थियो फेरि म कोभिडको कारणले गर्दाखेरि बिरामी भएर म आउन सकिनँ तत्काल र हामी आज आउने भन्ने कार्यक्रम बनाएर उहाँहरूसँग यहाँको जनप्रतिनिधि साथीहरूसँग सम्पर्क गरेर हामी आइपुग्यौँ यहाँ आउँदाखेरिको स्थिति हेर्दाखेरि अब मेरो लागि भूगोलको लागि नयाँ होइन यो म राजनीतिक कार्यथलोको हिसाबले म जमानामा 60-61 सालमा म यो ठाउँमा आइपुगेको थिएँ र यी डाँडाहरू मेरो लागि भूगोलको हिसाबले नयाँ होइन मेरो नयाँ अनुभूति पनि होइन र अहिले विकासको संरचनाको हिसाबले के भइराखेको छ भन्ने कुरा चाहिँ नयाँ हो फेरि किनभने त्यति बेलाको विकास र अहिलेको विकास त्यति बेलाको बुझाइ राजनीतिक दृष्टिकोण र अहिलेको बुझाइ राजनीतिक दृष्टिकोण फरक छन् त्यसो भएको कारणले पनि अब केही न केही अब चाहिँ विकास संरचनाहरू बदलियो होलान् भन्ने प्रकारको मेरो बुझाइ थियो तर आज पनि आउँदाखेरि जस्ताको तस्तै अलिकति चाहिँ त्यति बेला मोटर बाटो थिएन पैदल हिँड्नुपर्ने भन्थ्यो अब अहिले मोटर बाटो कच्ची बाटो चाहिँ आइपुगेको त्यो देखियो त्योभन्दा बाहेक अरू थप विकास भएको मैले पाइनँ र त्यो समस्या हेर्दाखेरि चाहिँ जस्तो अहिले यहाँ सबभन्दा जटिल समस्या खानेपानीको समस्या देखियो हिजोका दिनमा तत्कालीन सरकारको मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ नै आउनुभएको र आएर म यो ठाउँमा खानेपानी ल्याइदिन्छु भनेर उहाँले बोलेर जानुभएको तर त्यसको प्रक्रिया उहाँहरूले अगाडि बढाउनु भएन के कारणले गर्नु भएन म त्यतातिर जान चाहन्न तर मूल कुरा के हो भने यहाँको जुन खानेपानीको समस्या छ मैले जुन जिम्मेवारी लिएको मन्त्रालय ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालयको जिम्मा लिइसकेपछि विभागीय मन्त्री हुनुको नाताले पनि यो ठाउँमा त्यो समस्यालाई हल गर्नुपर्छ भन्ने हिसाबले हामी बाहिर आइराखेको न्युज र भित्र चाहिँ यहाँको स्थलगत रूपमा अध्ययन नगरिकन त्यत्तिकै बोल्ने कुरा पनि भएन भनेर हामी स्थलगत रूपमै यहाँको जनतासँग अन्तर्क्रिया गर्ने यहाँको जनप्रतिनिधिहरूसँग छलफल गर्ने र हामीले गर्नुपर्ने हाम्रो कर्तव्य र हाम्रो भूमिका के हुनसक्छ त्यो कुराहरू पुरा गर्ने गरेर हामी यो ठाउँमा उपस्थित भएका छौँ जस्तो कि योभन्दा अगाडि पनि तत्कालीन हाम्रो निवर्तमान भनौँ मुख्यमन्त्रीले जुन वचन राख्नुभयो त्यो वचन वचनमा मात्र सीमित भयो अहिले आफै पनि घुम्न आउनु भएको छ स्थानीय त्यसैमा उत्साहित छन् कि अब तपाईँको नेतृत्वबाट आएको त्यो खानेपानीको सदुपयोग गर्न पाउलान् होइन यो व्यक्ति र राजनीतिक पार्टीसँग पनि हुन्छ उसको दृष्टिकोण र उसको बुझाइको आधारमा पनि हुन्छ त्यसो भएर मैले उहाँले किन गर्नु भएन भन्नेतिर म जान चाहन्न तर हामी चाहिँ के चाहन्छौँ भने जे बोल्छौँ त्यो पुरा गर्छौँ भन्ने मान्यताको राजनीतिक विकास त्यो विचारको र राजनीतिक संस्कारको विकास गर्न चाहन्छौँ त्यसो भएर हामी यहाँ आइसके पछाडि
अहिले तपाईले हेर्नु भए हुन्छ हामी जुन जुन ठाउँमा मन्त्रीको रूपमा अथवा मन्त्रीले स्थलगत रूपमा अध्ययन गरेका ठाउँहरू छन् जहाँ जहाँ हामीले समस्या देखेका छौँ त्यो समस्या देखेका ठाउँहरूमा हामीले जनतासँग जे कुरा बोलिराखेका छौँ त्यो केही न केही हिसाबले होला हामीले हाम्रो बजेटको स्रोतको हिसाबले बिचमा आर्थिक वर्षको बिचमा हामीले धेरै सम्बोधन गर्न नसके पनि त्यसको प्रक्रियागत रूपमा सुरुवात गर्ने र त्यसपछि आगामी वर्षमा त्यसलाई चाहिँ क्रमागत रूपमा अगाडि बढाउने हिसाबले हामीले काम सुरु गरिसकेका छौँ र कतिपय ठाउँमा जस्तो बाढी विपदका कारणले समस्या भएका ठाउँहरू पनि हामी पुगेका छौँ त्यहाँ सानोतिनो भने पनि हामीले सम्बोधन गरेर जनताको भावनालाई चाहिँ सम्बोधन गर्ने गरेर हामी गइराखेका छौँ भने यहाँ पनि के हो भने यहाँको अब जस्तो अहिले बरडाँडा म यो ठाउँमा उभिँदै उभिएर बोलिराखेको छु भने अर्को चाहिँ तल हिजोदेखि हामी राजनीतिक हिसाबले कार्यथलो बनाएर काम गरेका ठाउँहरू आले छ कदमे छ यी गाउँहरू यो सबैलाई समेट्दाखेरि करिब करिब 250 घरको हाराहारीमा पिउरी दोबानसम्म जाँदाखेरि चाहिँ त्यो पुग्छ र यहाँदेखि त्यहाँसम्मको सबै ठाउँको यो डाँडा सबै जो खानेपानीको समस्या छ पारी लामागाउँ आसपासको चाहिँ भाग पनि जुन खानेपानीको समस्या छ भनेर चाहिँ भनिराख्नु भएको छ त्यो अब शुक्ला गण्डकी नगरपालिका पर्छ र त्योभन्दा यता आउँदाखेरि पनि अब चाहिँ त्यो बिचमा पनि बस्तीहरूको बिचमा खानेपानी समस्या छ भन्ने कुराहरू यहाँ जनप्रतिनिधि साथीहरूले भन्नुभएको छ तर पनि अहिले हामी जुन समस्या जुन ठाउँमा केन्द्रित भएका छौँ हामी सबै ठाउँमा एकैचोटि त गर्न सक्दैनौँ तर पनि हामी क्रमशः अब चाहिँ त्यो कामहरू गर्ने र यस्ता जो पछाडि परेका बस्तीहरू छन् जो पहुँच नपुगेका बस्तीहरू छन् हाम्रो विकासको प्रक्रिया के छ भने विगतमा अलिकति चाहिँ सरकारका बुझाइहरू के बने भने तत्काल सेन्टिमेन्टलाई क्यास गर्ने हिसाबले पोलिटिकली सेन्टिमेन्ट क्यास गर्ने हिसाबले मात्रै उहाँहरू जान खोजे जस्तो देखियो तर हामी के चाहन्छौँ भने विकासलाई समानुपातिक र समावेशी प्रकारको विकास प्रणाली चाहिँ त्यो प्रक्रियामा लिएर जानुपर्छ भन्ने मान्यता राख्छौँ पहुँच र चाकडीको भरमा विकास होइन समानुपातिक र समावेशी विकास जो पछाडि परेका पहुँच नपुगेका मान्छेहरूको पनि घरमा विकास पुगोस् त्यो बस्तीमा विकास पुगोस् भन्ने हामी चाहन्छौँ त्यो रूपमा हामी चाहिँ फेरि पहुँच नपुगेका ठाउँहरूमा हामी प्रत्यक्ष रूपमा जाने गरेर जुन अभियान हामीले जनतासँग मन्त्री समस्या समाधानका लागि मन्त्रालय भन्ने अभियान चलाइराखेका छौँ त्यो अभियान अन्तर्गत पनि हामी चाहिँ जनताको बिचमा यसरी नै गइराखेका छौँ हामीले जहाँ जे बोलेका छौँ त्यसलाई हामीले प्रक्रियागत रूपमा तयारी अगाडि बढाइसकेका छौँ कहीँ हामीले डिपिआर गरेर अगाडि बढाएका छौँ कहीँ तत्काल बजेट राखेर चाहिँ त्यसको प्रक्रिया काम सुरुवात गर्ने हिसाबले चाहिँ अगाडि बढाएका छौँ कतिपय बाढी पहिरोका कारणले विपदमा परेका चाहिँ समस्यामा परेका बस्ती अथवा चाहिँ जनताहरूलाई हामीले तत्काल राहतको हिसाबले चाहिँ हामीले त्यो व्यवस्थापन गरेका छौँ हामीले जे सकिन्छ त्यो गरेका छौँ र आगामी फेरि अलिक ठुल्ठुला प्रोजेक्टहरूको हिसाबले काम गर्नुपर्ने छ भने आगामी वर्ष चाहिँ काम अगाडि बढाउने गरेर हामीले डिपिआरको प्रक्रिया अगाडि बढाएका छौँ र त्यसलाई हामी त्यो सुनिश्चित गर्छौँ हामी त्यो कुरामा आम जनतालाई विश्वस्त हुनका निमित्त आग्रह पनि गरिराखेका छौँ तपाईँ यहीँ आइरहँदा स्थानीयले अब गाउँमा खानेपानी भित्रिन्छ है भन्ने महसुस कहिलेदेखि गर्ला मन्त्रीज्यू त्यो त हामी यहाँ जस्तो खानेपानी महाशाखाको महाप्रमुख सहित मन्त्री हामी यहाँ आफै छौँ खानेपानी तथा सरसफाई डिभिजन कार्यालय स्याङ्जाको कार्यालय प्रमुख यहाँ इन्जिनियर साथीहरू पनि यहाँ हुनुहुन्छ हामी सबै टिमसहित आएका छौँ प्राविधिक साथीहरूसहित आएका छौँ हामीले उहाँहरूलाई तत्काल अब चाहिँ निर्देशन अब चाहिँ गरिहाल्छौँ र त्यस पछाडि चाहिँ उहाँहरूले यसको डिपिआर गर्ने प्रक्रिया सुरु गरिहाल्नुहुन्छ अनि त्यो डिपिआर गरिसके पछाडि यसको चाहिँ तत्काल बजेट कति लाग्छ त्यसको अलिक ठुलो एमाउन्टको बजेट लाग्ने रहेछ हामी अलिक फेरि आगामी वर्षको आर्थिक वर्षको योजनामा राखेर लिएर जानु पर्यो होइन अब चाहिँ सानोतिनो बजेट हुने रहेछ भने हामी यही वर्ष सुरुवात गरेर त्यो प्रक्रिया अगाडि बढाइहाल्छौँ हामीले चाहिँ त्यो कुरा आम जनताको बिचमा पनि यही मिडिया मार्फत अब चाहिँ तपाईँहरूकै मिडिया मार्फत पनि हामी घोषणा गर्न चाहन्छौँ हामी त्यो बोलेपछि त्यो पुरा गर्छौँ हामीले हो ठुलो बजेट हाम्रो आर्थिक हैसियत अब चाहिँ स्रोत साधन सबै कुरा एकैपटक चाहिँ तुरुन्तै पुरा गर्न नसके पनि हामीले त्यसलाई क्रमशः पुरा गर्ने गरेर हामीले त्यसको प्रक्रिया सुरुवात गर्छौँ जनतामा अब हाम्रो गाउँमा खानेपानी अब बन्न सुरु भयो अब हाम्रो गाउँमा चाहिँ अब खानेपानी आउँछ भन्ने कुराको हामी ग्यारेन्टी गर्न चाहन्छौँ यसमा ढुक्क भयो हुन्छ स्थानीय त्यो त 100% जनताले चाहिँ 100% भन्दा पनि अझ माथि पर्सेन्ट छ भने त्यो पर्सेन्ट पनि विश्वस्त हुन म आग्रह गर्न चाहन्छु किनभने त्यो चाहिँ बोल्ने होइन बोलेर चाहिँ हावादारी गफ गर्ने नेता त धेरै आए नि तर हामी चाहिँ जसपाको म एउटा जनता समाजवादी पार्टीको एउटा प्रतिनिधि हुनुको नाताले हामी चाहिँ बाबुराम भट्टराईको विचारको अनुयायी हुनुको नाताले बाबुराम भट्टराईले जे बोल्छन् त्यो पुरा गर्छन् भन्ने सन्देश देशव्यापी रूपमा एउटा स्ट्रङली दिइराखेको भोइस दिइराखेको मान्छे हामी त्यसको अनुयायी भएको कारणले गर्दाखेरि पनि हामीले त्यो पुरा गर्नुपर्छ भन्ने कुरा हामीले त्यो संस्कारगत रूपमा सिक्दै आएका हामी त्यो पुरा गर्छौँ हामीसँग कार्यकाल पनि धेरै छैन अब लगभग करिब एक वर्ष त सम्पन्न होला एक वर्षमा सबै कुरा सम्पन्न होला होइन हामी सम्पन्न काम गर्ने सन्दर्भको कुरा गर्नुहुन्छ भने हामी आगामी वर्ष यसको बजेटको इस्टिमेट कति आउँछ हामी 1.5 करोडले चाहिँ पुरा हुने खालको स्थिति बन्यो भने हामी आगामी वर्ष पुरा गर्छौँ
किनभने मलाई के विश्वास छ भने यो ठाउँको खानेपानी यदि धेरै जटिल समस्या भएको ठाउँहरूलाई त हामीले चाहिँ काम गर्न सक्दैनौँ भने कुन चाहिँ ठाउँमा काम गर्न सक्छौँ त नि हामी सरकारको सक्षमता अथवा उसको दृष्टिकोण के हो त नि त्यसो भने के जहाँ छ त्यहीँ उयो कसैलाई भातै भात कसैलाई पुनपुना हात भने जस्तो गरेर कसैलाई चाहिँ नभएको ठाउँमा चाहिँ तिन चारवटा धारा पनि लगाएर फिट गरिदिने भइराखेको ठाउँमा तिन चारवटा धारा चाहिँ पहुँच पुगेको ठाउँमा लगाएर फिट गरिदिने कहीँ चाहिँ अहिले पनि कुवाको पानी चाहिँ भ्याउता उफ्रिराखेको कुवाको पानी ताप्केले उभाएर खानुपर्ने परिस्थिति सिर्जना गरेर राख्ने योभन्दा चाहिँ घिनलाग्दो चाहिँ विकासको तरिका अरू के हुन्छ भन्नुहोस् न यो त यसलाई त बदल्नु पऱ्यो नि हामी यो बदल्नका निमित्त भनेर जहाँ पहुँच पुगेको छैन जनताको त्यो पहुँच नपुगेको ठाउँमा हामी जानुपर्छ भनेर त्यो मान्यता राखेर हामी आइराखेका हेर्नु हौँ वैकल्पिक शक्तिबाट पनि तपाईँले नेतृत्व गर्नु होइन त्यो त हामी एउटा विकल्प मान्छे हावादारी गफ गरिदिने पुरा गर्न नपर्ने भन्ने बोल्ने अनि त्यो कहिल्यै चाहिँ आफूले गरेर देखाउन नपर्ने त्यो राजनीतिक संस्कारले गर्दाखेरि आज नेतालाई चाहिँ चोर भन्ने चाहिँ जनताले तिनैले सम्बोधन गर्ने परिस्थितिमा चाहिँ आइपुगेको छ नि तिनै चाहिँ कङ्ग्रेसको महाधिवेशनमा एउटा चाहिँ राप्रपाको पूर्व पञ्चले आएर चाहिँ यो नेता चोर हुन् भनेर भन्दाखेरि चाहिँ थपडी पिट्ने काङ्ग्रेस होइन त्यही त हो भएको अनि के भएको छ मुलुकमा ल भन्नुहोस् त अनि त्यो संस्कारबाट राजनीति उठाउनु पर्दैन हिजो रेलका स्टेसन अब चाहिँ ठाउँ ठाउँमा रेलका स्टेसन हुन्छन् भनेर भन्दै गर्दाखेरि चाहिँ तिन वर्षमा रेलको सुरुवात त हुन सकेन भनेपछि नेपालमा चाहिँ अनि त्यो हावादारी गफ गरिदिएर हुन्छ हो त्यो हावादारी गफ गर्ने त्यो संस्कारबाट हामीले चाहिँ जे बोलिन्छ बरु थोरै बोल्ने प्राथमिकतामा जनतासँग गएर त्यहीँ गएर चाहिँ फिल्मै गएर सल्लाह गर्ने जनतालाई भनेर अहिले हामी यो काम गर्छौँ अर्को वर्ष तपाईँहरूसँग यो काम गर्छौँ भनेर जनतासँग चाहिँ चित्त बुझाएर काम गर्न सकिन्छ नि हाम्रो स्रोत साधन यति छ हाम्रो बजेट यति छ आज कुनै चाहिँ बुवा आमाहरूले चाहिँ काम गर्दाखेरि पनि हामीले के देख्छौँ भने छोराछोरीको चाहिँ बिहे गर्न पर्नेछ अथवा घर बनाउनु पर्नेछ भने अहिले घर बनाऊ अनि त्यसरी घर बनाइसकेपछि बिहे गराउँला भनेर चाहिँ बजेटको आफ्नो स्रोत हेरेर काम गर्ने हुन्छ नि त हो हामी राज्य पनि त त्यही त हो यो पनि त एउटा घर हो नि घरको बजेट जसरी चाहिँ विन्यास गरिन्छ त्यस्तै गरेर राज्यको पनि त बजेट विन्यास गरेर अहिले एउटा काम अहिले खानेपानीको काम गरौँ अर्कोपटक बाटोको काम गरौँला अर्कोपटक हामीले चाहिँ अर्को वर्ष चाहिँ हामीले चाहिँ बिजुलीको काम गरौँला अथवा स्कुल बनाउँला यसरी चाहिँ हामी जनतासँग सल्लाह गरेर काम गर्न सकिन्छ नि त तर जनतालाई केही पनि नभन्ने अनि हावादारी जनताले जे मागेको छ त्यो हावादारी गफ लाएर हिँडिदिने बोलेको पुर्याउन नपर्ने यो संस्कारबाट चाहिँ नेता चोर हुन् जनताले सधैँ गाली गर्ने स्थिति बन्छ त्यसो त्यो संस्कार बदल्नुपर्छ हामी वैकल्पिक शक्ति हुनुको नाताले हामीले चाहिँ यो नेपालमा त्यो राजनीतिक संस्कार बदलेर जे बोलिन्छ त्यो पुरा गर्नुपर्छ सत्य कुरा जनतालाई भन्नुपर्छ ढाँट्न हुन्न झुट बोल्न हुन्न बेइमानी गर्न हुन्न भन्ने मान्यता हामी राख्छौँ ठ्याक्कै भन्ने हो भने कहिलेदेखि कार्य चाहिँ अब सुरु होला यसको त हामीले चाहिँ यही महिनाबाट हामीले चाहिँ यसको डिपिआरको प्रक्रिया सुरुवात गर्छौँ अन्तिममा म दोहोऱ्याएरै सोध्न चाहन्छु स्थानीय ढुक्क भए हुन्छ होइन स्थानीयलाई त मैले चाहिँ अब अहिले हामी छलफल अझ चाहिँ जनतासँग प्रत्यक्ष रूपमा हामी त्यहाँ छलफल पनि गर्छौँ हामी 200% ढुक्क हुनका निमित्त आग्रह गर्छौँ दर्शकबिन्द तपाईँ बिग न्युजमा हुनुहुन्छ आजको बिग न्युजमा हामीले निरन्तर रूपमा स्याङ्जाको यस बरडाँडा गाउँमा रहेको खानेपानी समस्याको विषयमा अपरेसन गरिरहेका छौँ र दर्शकबिन यति बेला गण्डकी प्रदेशका खानेपानी मन्त्री हरिशरण आचार्य यस बरडाँडाको स्थलगत अवलोकनमा पनि आइसक्नु भएको छ र उहाँले यही महिनाबाट निर्माणको कार्य सुरु गर्न निर्देशन समेत दिनुभएको छ तर प्राविधिकको क्षेत्रबाट के यही महिना काम सुरु होला यही विषयमा कुराकानी गर्नको लागि हामीसँग ऊर्जा मन्त्रालय अन्तर्गतको खानेपानी महाशाखा प्रमुख सिनियर डिभिजन इन्जिनियर प्रेम डोटेल हुनुहुन्छ बिग न्युजमा स्वागत छ प्रेम सर हस् धन्यवाद यहाँ आफै पनि अहिले स्थलगत अवलोकनको लागि आउनु भएको छ अब मन्त्रीज्यूले भन्नुभएको छ यही महिनाबाटै काम सुरु हुन्छ के त्यो प्राविधिकको क्षेत्रबाट हेर्ने भने त सम्भव छ सर होइन अहिले हामी चाहिँ यो तपाईँले सही क्वेसन सोध्नुभयो यसलाई पनि टाइम टेबल चाहिन्थ्यो अहिले हामी यो सुक्खा सिजनमा फागुन चैत माघ फागुन चैत चाहिँ हाम्रो चाहिँ डिपिआरको सिजन हो र ठ्याक्क चाहिँ टाइम मिलेको हिसाबले मन्त्रीबाट चाहिँ त्यो चाहिँ अब आदेश भएको हो त्यो अनुसार काम सुरु हुन्छ हाम्रो डिपिआरको काम सुरु हुन्छ कतिको सम्भव छ यहाँ त्यति धेरै घरधुरी पनि छैन रहेछन् तर पनि घरधुरी टाढा टाढा भएको हिसाबले पनि कतिको सम्भव छ यो छिटै उहाँले भने जस्तै छिटो सम्पन्न हुन्छ सम्पन्न हुन्छ यो चाहिँ हामीले एकै ठाउँमा फोकसिङ त हामीले पाउँदैनौँ पाहाडमा अब चाहिँ दुर्गम ठाउँमा सबै बस्ती यस्तै हुन् हामीसँग लामो अनुभव छ त्यो भएर चाहिँ यो चाहिँ यो फिजिबल छ हेर्दाखेरि पानी चाहिँ हामीसँग पुग्नुपर्छ पानी पुग्नुपर्छ स्रोतको चाहिँ अब सफिसियन्ट हुनु पऱ्यो अब त्यसलाई चाहिँ म्यानेज गरेर हामी चाहिँ फिजिबल छ योजना चाहिँ एकदम ठ्याक्कै प्रक्रिया अब के हुन्छ कसरी हुन्छ यो प्रोजेक्ट कहाँदेखि सुरु भएर कुन चाहिँ बिन्दुमा गएर सम्पन्न हुन्छ त्यो अब यो चाहिँ पहिला त्यो चासो छ अहिले पहिला हामी डिपिआर बनाउँछौँ यो पम्पिङ सिस्टम हुन्छ यो चाहिँ अब चाहिँ ग्राभिटी सिस्टमको मूल चाहिँ छैन हामी तलबाटै पानी तान्नुपर्ने हुन्छ अहिलेको अब अबका 10-20 वर्षपछि त सायद
डाँडामा पानी कोही पनि पाइँदैन होला हामीले सबै नै पम्पिङ गर्नुपर्ने हुन्छ र त्यो चाहिँ अब अहिले सामान्य भएको छ हामीसँग ऊर्जाको चाहिँ काफी चाहिँ स्रोतहरू देशमा चाहिँ उत्पादन भइसकेको छ त्यो भएर चाहिँ अब जति धेरै जनसङ्ख्याले पानी खायो त्यति चाहिँ सस्तो पर्न जान्छ हामी चाहिँ अहिले अधिकांश हामी धेरै जिल्लामा चाहिँ हामी यो पम्पिङबाटै विद्युतबाटै चाहिँ विद्युतीय सिस्टमबाट माथि तानेर डाँडामा चाहिँ सप्लाई गर्ने हो अब यहाँ पनि सम्भव छ अब यसको लागि छिटोको समयको लागि चाहिँ त अब हामीसँग बजेटमा चाहिँ आधारित हुन्छ हामी डिपिआर हेर्छौँ पहिला डिपिआर उहाँहरूले बनाएर चाहिँ मन्त्रालयमा पेस गर्नुहुन्छ अब मन्त्रीजी स्वयं आफै आएर यहाँ अध्ययन गर्नुभएको हिसाबले हामीले चाहिँ मन्त्रीसँग बसेर सल्लाह गर्छौँ कत्रो डिपिआर आउँछ हामी यो एक करोडभन्दा माथि आउँछ एकैचोटिमा हामीले त्यो पैसा छुट्याउने चाहिँ सम्भावना चाहिँ कम छ तर अब चाहिँ हामी कति पैसा चाहिँ हामीसँग हाम्रो चाहिँ अब क्षमता कति हुन्छ हामीलाई अब सरकारबाट कति रकम प्राप्त हुन्छ यो हाम्रो मन्त्रालयलाई त्यसको आधारमा हामी केही न केही बजेट अब हामी छुट्याउनु नै पर्छ मन्त्रीजीबाट चाहिँ यहाँ अब निर्देशन भइसक्यो त्यो छुट्टीको आधारमा चाहिँ अब कति धेरै भोल्युम छुट्याउनु सकियो भने 2-3 वर्षमै हामी योजना सम्पन्न गरेर सबै ठाउँमा पानी खुवाउन सक्छौँ अलिकति चाहिँ बजेट कम भयो भने 4 वर्ष पनि लाग्न सक्छ दर्शकबिन तपाईँ बिग न्युजमा हुनुहुन्छ आजको बिग न्युजमा हामीले स्याङ्जाको पुतली बजार नगरपालिका वडा नम्बर 7 बरडाँडाको खानेपानी समस्याको समाधानको विषयमा हामी अपरेसन गऱ्यौँ जनगुनासो आइसकेपछि गण्डकी प्रदेशको जलस्रोत तथा खानेपानी मन्त्रालयको सिङ्गो टिम र स्वयं मन्त्री आफै अवलोकनको लागि यस गाउँमा आइसकेपछि पक्कै पनि उहाँले दिएको वचनसँगै यही महिनाबाट खानेपानीको अभियान अगाडि सर्नेछ दर्शकबिन आजलाई बिग न्युज यहीँ सकिन्छ फेरि भोलि अर्को बिग न्युज लिएर यहाँको माझमा उपस्थित हुनेछौँ र आजको बिग न्युज छायाङ्कन गर्न सहयोग गर्ने सहकर्मी गीता राणाप्रति आभार व्यक्त गर्दै म अर्जुन गाह पनि आज्ञा चाहन्छु गाउँ सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान निरन्तर जारी छ तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार स्पोन्सर्ड बाई मेरो देश मेरो जगदम्बा सिमेन्ट मेगा बैंक नेपाल लिमिटेड